आइपिओ भर्ने सबै लगानीकर्ताहरूको लागि अहिले डिम्याट अकाउन्ट अनिवार्य भइसकेको छ। यदि हजुरहरूले डिम्याट अकाउन्ट रिन्यू गर्नुभएको छैन, तपाईँहरूको डिम्याट अकाउन्टको डेट एक्सपायर भइसकेको छ भने अबको केही दिनपछि तपाईँहरूले आइपिओमा आवेदन दिन पाउनु हुँदैन। र आजको यो भिडियोमा म हजुरहरूलाई डिम्याट एक्सपायरी डेट कसरी हेर्ने, अनलाइनबाट हामीले डिम्याट कसरी रिन्यू गर्न सकिन्छ अथवा मेरो सेयर र डिम्याट एकैपटक हामीले कसरी रिन्यू गर्ने, यो सबै विषयको बारेमा जानकारी दिन जाँदैछु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। अब हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइल अथवा ल्यापटपको क्रोम ब्राउजरमा। यदि हजुरसँग जे उपलब्ध छ त्यसैको क्रोम ब्राउजरमा चाहिँ तपाईहरु जान सक्नुहुन्छ। एप्लिकेसनबाट पनि धेरैजना साथीहरूले चलाउनुहुन्छ, तर एप्लिकेसन भन्दा पनि तपाईले चाहिँ क्रोमबाट खोल्नु भयो भने अझ सहज चाहिँ हुने गर्दछ। र क्रोमबाट खोलिसकेपछि तपाईले माथिपट्टि के हान्नुपर्ने हुन्छ भने मेरो सेयर हानेर चाहिँ इन्ट्री गर्नु होला। यस्तो किसिमको आउँछ, जहाँनेर अब हजुरहरूले चाहिँ आफ्नो माथिपट्टि डिपी अनि युजर नेम र पासवर्ड हालेर चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ। हजुरहरूले एप्लिकेसन मार्फत लगइन गर्नुहुन्थ्यो भने पनि एप्लिकेसनको माथिपट्टि जे हुन्थ्यो तलपट्टि युजर नेम र पासवर्डमा हजुरले जे राख्नुहुन्थ्यो त्यही नै राखेर चाहिँ तपाईले अब के गर्नुपर्ने हुन्छ, यसमा लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरेर देखाउन चाहन्छु। लगइन गरिसकेपछि तपाईले यो किसिमको चाहिँ पाउन सक्नुहुन्छ। हेर्ने भनेको कुरा अथवा हाम्रो लागि चाहिने भनेको कुरा चाहिँ राइट साइडमा हुने गर्दछ। राइट साइडको माथिपट्टि टपमा जानुभयो भने तपाईहरुको आफ्नो नाम तपाईले देख्न सक्नुहुन्छ। तपाईले एक क्लिक चाहिँ आफ्नो नाममा क्लिक गर्नुहोस्। तपाईले एक क्लिक नाममा क्लिक गरिसकेपछि यहाँनिर तपाईले के देख्न सक्नुहुन्छ भने तपाईको चेन्ज पासवर्ड, चेन्ज ट्रान्जेक्सन पिन र एक्टिभिटी लग अनि तपाईहरुको चाहिँ आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। प्रोफाइलको तलपट्टि पर्सनल इन्फर्मेसन रहेको छ, जसमा तपाईहरुको चाहिँ नेम, कन्ट्याक्ट नम्बर, एड्रेस अनि तपाईहरुको चाहिँ जीमेल आइडी लगायतका कुराहरु तपाईले त्यहाँनिर पाउन सक्नुहुन्छ। र हामी त्यसको तलपट्टि गइसकेपछि चाहिँ के देख्न सकिन्छ र इन्फोमा चाहिँ रिन्यू योर अकाउन्ट भिया अनलाइन पेमेन्ट भनेर चाहिँ देखाइएको छ है त। अब यसको पुरै तलतिरपट्टि आउने हो भने मेरो सेयरको एक्सपायरी डेट पनि तपाईले पाउन सक्नुहुन्छ र डिम्याटको एक्सपायरी डेट पनि पाउन सक्नुहुन्छ। अहिले मेरो सेयरको हेर्ने हो भनेदेखि चाहिँ 2024 1/19 सम्म डेट रहेको छ भनेपछि मेरो सेयरको मैले रिन्यू गर्नु परेन। तर अगस्त गइसकेको छ भनेपछि म मेरो सेयर र डिम्याटको सँगै रिन्यू गरेर पनि देखाउन चाहन्छु र छुट्टा छुट्टै कसरी रिन्यू गर्न सकिन्छ त भन्ने विषयको बारेमा पनि तपाईहरुलाई चाहिँ जानकारी गराउने छु। र त्यसको साइडमा हामीले हेर्ने हो भने डिम्याट एक्सपायरी डेट भनेको छ है त। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने डिम्याट मात्रै रिन्यू गर्नको लागि हामीले डिम्याट एक्सपायरी डेट हेर्नुपर्ने हुन्छ। मेरो सेयर र डिम्याट प्रत्येक वर्ष हामीले रिन्यू गर्नुपर्ने हुन्छ र कतिपय साथीहरूले चाहिँ डिम्याट रिन्यू गर्दाखेरि मेरो सेयर पनि रिन्यू गरेको हुनाले अब अथवा मेरो सेयर चाहिँ रिन्यू नगरेसम्म हामीले चलाउन नै नमिल्ने भएको हुनाले मेरो सेयर रिन्यू भएको हुन सक्छ र डिम्याट भने रिन्यू नभएको हुन सक्छ। यदि हजुरहरूले चाहिँ 2078 देखि रिन्यू गर्नु भएको छैन अथवा 2079 देखि नै रिन्यू गर्नुपर्ने थियो र अहिले 80 331 भइसकेको छ भने तपाईहरुले जति आर्थिक वर्षमा तिर्नु भएको छैन त्यो सबै बराबरको चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ है त। र अब मेरो हेर्ने हो भने 2080 331 मा चाहिँ तिर्नुपर्ने थियो, त्यति बेलासम्म चाहिँ डेट रहेको थियो। तर अहिले चाहिँ साउन पनि लगभग हामी अन्तिमतिर आइरहेका छौं। मैले यो भिडियो तयार गर्दै गर्दा भनेपछि मैले डिम्याट पनि रिन्यू गर्छु प्लस मेरो सेयर पनि रिन्यू गरेर चाहिँ देखाउने छु। र अब त्यसको लागि हामी के गर्छौं त, त्यसको लागि सजिलो छ। साइडमा तपाईले रिन्यू अकाउन्ट भेट्न सक्नुहुन्छ। रिन्यू अकाउन्टमा जानुहोस् हैन। रिन्यू अकाउन्टमा गइसकेपछि तपाईहरुको लागि धेरै अप्सनहरु रहेका छन्। eSewa, खल्ती, प्रभुपे, आईएमपे र एनसीएचएल भनेको चाहिँ कनेक्ट आईपीएस हो। यदि तपाईहरु शेयर मार्केटमा कारोबार गरिरहनु भएको छ, तपाई ट्रेड गरिरहनु भएको छ, बजारमा लगानी गर्नु भएको छ भने पक्कै पनि तपाईहरुसँग कनेक्ट आईपीएस हुनुपर्छ। मसँग मैले अरु वालेट नचलाउने भएको हुनाले म कनेक्ट आईपीएसबाट चाहिँ रिन्यू गरेर देखाउन जाँदैछु। तपाईले अन्य वालेटबाट पनि रिन्यू चाहिँ गर्न सक्नुहुन्छ। अब कनेक्ट आईपीएसबाट रिन्यू गर्दाखेरि हामीले के गर्नुपर्छ त, कनेक्ट आईपीएसमा क्लिक गर्ने। eSewaबाट हो भने तपाईले eSewaमा क्लिक गर्ने, खल्तीमा हो भने खल्ती चाहिँ क्लिक गर्ने है त। यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। मैले चाहिँ कनेक्ट आईपीएस भएको हुनाले कनेक्ट आईपीएसमा चाहिँ मैले क्लिक गरे। अब क्लिक गरिसकेपछि यहाँनिर के देखायो त, अब यहाँनिर सुरुमा मेरो सेयर एन्ड डिम्याट भनेर देखाएको छ। साइडमा मेरो सेयर रहेको छ अनि त्यसको साइडमा डिम्याट रहेको छ। अब यहाँनिर हामीले डिम्याटको प्राइस चाहिँ तलपट्टि आएको छ। डिम्याट रिन्यू गर्दा 1 वर्षको कति लाग्छ त, 100 लाग्छ। यो तपाईले एकैपटक हैन मैले 2-4 वर्षकै रिन्यू गर्छु भन्नुहुन्छ भने तपाईले यसलाई यसरी माथिपट्टि सारेर चाहिँ के गर्न सक्नुहुन्छ त, डेट पनि थप्न सक्नुहुन्छ। 2 वर्षको अथवा 3 वर्षको कति लाग्यो, 300 लाग्यो। यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, 2-3 वर्षको एकैपटक पनि रिन्यू गर्न सक्नुहुन्छ।
अनि त्यसको साइडमा मेरो सेयर रहेको छ। मेरो सेयर मात्रै क्लिक गर्ने हो भने हामीले 1 वर्षको 50 रुपैयाँ तिर्नुपर्छ। मेरो सेयर पनि तपाईँले यसरी 2 वर्ष 3 वर्षको एकैपटक रिन्यू गर्न सक्नुहुन्छ। तर होइन 2 वटा एकैपटक मैले रिन्यू गर्न चाहन्छु मेरो सेयर र डिम्याट भन्ने हो भनेदेखि चाहिँ हामीले के गर्न सकिन्छ त मेरो सेयर एन्ड डिम्याटमा क्लिक गर्न सकिन्छ। अब होइन तपाईँहरूलाई चाहिँ मेरो सेयरको 2 वर्षको र डिम्याट 1 वर्षको गर्ने हो भने तपाईँले यसरी 200 रुपैयाँ तिरेर गर्न सक्नुहुन्छ है त। होइन 1 वर्षको गर्ने हो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। र होइन तपाईँको मेरो सेयर 1 वर्षको मात्रै रिन्यू गर्ने प्लस डिम्याट चाहिँ मेरो 2-3 वर्ष अगाडिदेखि बाँकी छ भन्ने हो भने तलपट्टि डिम्याटमा गएर तपाईँको कति वर्ष बाँकी भएको छ अथवा कति वर्षको तिर्नुपर्ने हो त्यो चाहिँ हाल्नुभयो भने तपाईँको प्राइस चाहिँ तलपट्टि आफै देखाउने गर्दछ। र मलाई अहिले 1-1 वर्षको तिर्नुपर्ने छ भनेपछि मैले के गर्छु त दुईटैमा चाहिँ 1-1 राखेर यसलाई चाहिँ मैले प्रोसेस गर्छु। अब प्रोसेस गरिसकेपछि मैले कनेक्ट आइपीएसबाट पेमेन्ट गर्न लागेको हुनाले मेरो कनेक्ट आइपीएसको आफै नै वेब खुलेको छ। अब यहाँनिर मैले के हाल्नुपर्ने हुन्छ त यहाँनिर चाहिँ मैले क्याप्चा हाल्नुपर्ने हुन्छ र त्यस पछाडि अनि साइन इन गर्नुपर्ने हुन्छ। जस्तो कि माथिपट्टि मेरो युजर नेम आएको छ। यदि तपाईँले eSewa अथवा खल्तीमा हो भने पनि प्रोसेस यही नै हुने गर्दछ है त। अब मैले यहाँनिर चाहिँ क्याप्चा हाने। यसलाई साइन इन गरेँ। साइन इन गरिसकेपछि हाम्रो यस्तो किसिमको आएको छ जहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन अमाउन्ट 150 भनेको छ हैन र चार्ज चाहिँ 2 रुपैयाँ काट्ने भएको हुनाले 152 रुपैयाँ चाहिँ काट्ने गर्दछ। र अब तपाईँले चाहिँ क्रेडिटर नेममा चाहिँ प्रभु क्यापिटल देख्न सक्नुहुन्छ माथिपट्टि। र अब यसमा गइसकेपछि हामीले तलपट्टि सिलेक्ट अकाउन्ट भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको अकाउन्ट क्लिक गर्नु होला अनि त्यस पछाडि चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि हजुरहरूको चाहिँ मोबाइलमा ओटिपी पठाउने गर्दछ कनेक्ट आइपीएसले। त्यो ओटिपी चाहिँ हजुरहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। हजुरहरूले अब आफ्नो मोबाइलमा आएको ओटिपीलाई चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो कि मेरो चाहिँ यो आएको थियो र यसलाई चाहिँ मैले सबमिट गर्दैछु भनेपछि अब मेरो के भयो त मेरो चाहिँ सक्सेसफुल भयो। मेरो पेमेन्ट सक्सेसफुल भयो। अब म फेरि पनि प्रोफाइलमा गएर हेर्दै गर्दाखेरि चाहिँ के हुनुपर्छ त मेरो डिम्याटको एक्सपायरी डेट 1 वर्षको थपिएको हुनुपर्छ र मेरो सेयरको पनि 2025 1/18 सम्मको चाहिँ हुनुपर्छ है त। यसरी चाहिँ तपाईँहरूले सहजै आफ्नो मोबाइलबाट अथवा आफ्नो ल्यापटपबाट कम्प्युटरबाट eSewa कनेक्ट आइपीएस खल्ती प्रभु पे आइएमई पे लगायतका विभिन्न अनलाइन वालेटहरूको प्रयोग गरेर पनि तपाईँहरूले सहजै चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। अब यो बाहेक अर्को तरिका यदि तपाईँहरूसँग यो मध्ये कुनै पनि छैन भने तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो साथीको कनेक्ट आइपीएस अथवा आफ्नो साथीको eSewa प्रयोग गरेर पनि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। अथवा होइन भने तपाईँले आफ्नो नजिकैको ब्याङ्क तपाईँले जहाँनिर डिम्याट खोल्नु भएको थियो हैन त्यही ब्याङ्कमा चाहिँ गएर तपाईँहरूले सहजैसँग आफ्नो डिम्याट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ।